guys, welcome back to my channel. After long time बाद में यसरी vlogging गर्दैछु हैन. And के भन्नु आँटेको थियो भने चाहिँ this is my first दशहरा vlog हो. आज चाहिँ अलिकति फ्रेश भएको. अस्ति घर आएको चाहिँ 4 दिन भइसक्यो हैन. तर आएको देखिन चाहिँ घर सफाई के गर्दा नै बितिरहेको प्लस बिमार भइरहेछु मार्गी लागिरहेछ. अहिले त्यस्तो राम्रो पनि जाति भएको छैन हैन. हल्का हल्का त्यही भएर आज चाहिँ मलाई भ्लग गर्ने मुड आयो कि त्यही भएर चाहिँ भ्लग गरिरहेछु. या वेलकम ब्याक टु माई अनदर भ्लग. दिस इज दसैँ सिरिज. आज त के भइसक्यो भोलि टिका हो भने आज नवमी हो जस्तो लाग्यो. हिजो फुलपाती थियो. सो या चाहिँ मेरो मर्निङ टी हो. एकदम अर्ग्यानिक दुध हैन, बस्तीको दुधको बाक्लो यस्तो हेर्नु चिया. अनि यो चाहिँ नाकीमा, यो चाहिँ हाम्रै बारीमा फलेकै. अब यो नाकीमा र पनिर पकाएर खान आँटेको छौँ. हामी प्योर भेज हो त्यही भएर प्योर भेजको घरमा चाहिँ दसैँमा पनि पनिर मात्रै हुन्छ, नाकीमा हुन्छ, अरू केहरू हुन्छ. सो या इन्जोय द दसैँ सिरिज एभ्रीवान. अब यो चाहिँ सुरु मात्रै भएकै हो के. अर्ग्यानिक केरा हो यो चाहिँ. हाम्रो एप्पल चाहिँ बारीमा फलाएको एकदमै मिठो छ यो हो. यहाँ चाहिँ बिहानले खाना अझै अनार छोपेर कुदेको हेर्नु नि. मैले पनि धोएको छुइनँ त, तर पनि स्टार्ट गरेँ ब्रस अनार केही धोएको छुइनँ र पनि मैले ब्लग सुरु गरेँ. यस्तै हुन्छ घरमा आएपछि सबैजना अल्छे हो कि नभ्याएको के हो घरमा आएपछि बिहान उठ्नु साथै ब्रस अनारै गर्नु मन पर्दैन है. काम सुरु भइहाल्छ. म पनि सेम त्यस्तै हालतमा छ. झन् म मार्गी लागेर केस चिपचिप भइरहेछ हो. र मैले चाहिँ यो काटेँ. म पकाउँछु यो र पनिर पकाउँछु. कस्तो वेयर कम्बिनेसन भन्छ होला, तर यो र पनिर चाहिँ बनाइ खायो भने चाहिँ यति मिठो हुन्छ कि. यसले चाहिँ यसको पनिरले चाहिँ यसको करापन हुन्छ नि, तितोपन चाहिँ अलिक हटाइदिन्छ होइन. सुक्खा मजाले फ्राई गर्नुपर्छ हो. निकालिरहेको छु योहरू हालेर. एन्ड दिस इज आवर अर्ग्यानिक डल्ले खोर्सानी. मिराले ल्याएको, उसको ससुरालीबाट ल्याएको यो चाहिँ हो. एन्ड यो नाकीमा त अघि देखिहालेँ हाम्रोमै फलेको. अहिले त किचनमा दसैँमा यस्तै हुन्छ किचनहरू चाहिँ. नाकीमा र पनिर बनाउँछु. आपा त अघि एक रोल लगाइरहेको होइन आपा. आपा मासु भात खाइरहेको ला. आप्पाले त दसैँ त आप्पाको छ नि एक रन त सकेर आएको छ. आप्पा त माथि गएर मूल घरमा गएर दाजु बहिनी अघि है दसैँ मजा छ नि आप्पाको दसैँ त. आमा हेर्नु कति डरलाग्दो एटिट्युडहरूलाई चुपारी पनि टोक्दैछ हो. यस्तो छ सिडी सुब्बाको यो अगाको. हाम्रो भेज मासु चाहिँ नखाने एक दुई दिन त मिठो लाग्दैन है भेज मासु त है. नभएको बेला मात्रै हो नि. यस्तो हुनुपर्छ है. तन्नै के थियो, चिकन थियो कि के थियो. हाम्रो चाहिँ घरमा चाहिँ मूल आप्पा चाहिँ नन भेज चाहिँ हाम्रो घरमा सबैजना सबै पर्छ होला. भेज भन्छ आप्पा चाहिँ किन भन्दै होला. हाम्रो आप्पाले चाहिँ छोड्नु सक्दैन, छोड्नु नसक्ने हो आप्पा जिन्दगीको गोरेटोमा. अब नछोड्ने है, यतिकै डाँडा कटाउने है हो. हाम्रो आप्पाले चाहिँ छोड्नु सक्दैन. त्यही भएर चाहिँ आप्पाले चाहिँ खान्छ घरमा. मर्ने बेलामा किन छोड्नु अरे. म चाहिँ अब नाकीमा पकाउँदैछु. यही नाकीमा एकछिनबाट पनिर हाल्छु. हेर्नुहोस् कस्तो यम देख्दैछ मेरो नाकीमा. लन्च भन्नु होला नि. अब लन्च बिहानको दिस इज दाल एन्ड नाकीमा र पनिर. यसले चाहिँ दाल चाहिँ यसरी खान्छ पेलामा. अनि यिनीहरूले चाहिँ नाकीमा खाँदैन र के छ देखा त मसरुम र पनिर है. दसैँ लागेको दसैँ नभए त यो एक प्लेट खाँदै गरेको हुन्थ्यो. दसैँ लागेकोहरू कम्ती खाँदैछ. मजा छ यसको जिन्दगी. यसरी बस्यो. आमा र निनामले सौदा ल्यायो. बाहिर चाहिँ इट्स रेनिङ आउटसाइड. दसैँमा यस्तो पानी पऱ्यो भने चाहिँ यस्तो हरेस हुन्छ कि यस्तो हरेस हुन्छ. यस्तो दामी घाम लागेर पानी पर्दैछ हो. अन्त आज चाहिँ हामी मोमो बनाउने प्लान छ. हेमु दिदीले हामीलाई 3 टिप्स दिने अरे हो. त्यही भएर
ट्रिप्स हैन ट्रिट दिने रे ट्रिट टिप्स भरे मैले त के अरे ओइ टिप्स भने चाहिँ त्यही त ट्रिट भन्न चाहेको मोमोको लागि सौदा आयो अब मोमो बनाइ खानुपर्छ आमाले यो चाहिँ कफी चिया खाने कफी भनेर 1000 पल्ट सोधेर चाहिँ कफी ल्याइदिनु बिर्सेछ कस्तो हो दुध त म जताबाट पनि एरेन्ज गरिहाल्थेँ नि मलाई चाहिँ कफी खानु मन थियो अन्त म चाहिँ यस्तो पानीमा पनि केस धोइरहेको छु साह्रो अल्छिनी भयो घरमा आएर बिहान उठ्यो सिधै किचनमा यता गऱ्यो उता गऱ्यो अनुहार ब्रस नगरिकन अन्त साह्रै अल्छिनी भएको थियो क्या आज चाहिँ ब्रस अनुहार केस धोइरहेको छु त्यस्तै छ पानी पर्दैछ अब चाहिँ मोमो बनाउनु थाल्नुपर्छ मोमो हाम्रो चाहिँ जे हुँदा पनि दसैँ हो दिवाली होस् बर्थडे जे होस् मोमो चाहिँ हुनैपर्छ मोमो बिनाको जिन्दगी छैन भन्नु होला नि अब हेमु दिदी पनि ट्रेनको टिकटै पाइन क्यो किन आइ नै पुगेको छैन झन् छिट्टो आउनु ल भनेको त आइ नै पुगेको छैन त अझैसम्म पानी परेको कसरी आउँछ दुईटा नानी लिएर ट्रेनको टिकटै पाएको छैन ल साह्रो टाढो घर हुनु यही छ प्रब्लम भन्ने अब चाहिँ मोमो कम्पनी सुरु भयो आमा र मिथिल्दा चाहिँ कटिङ गर्दैछ कोपी हो अन्त चाहिँ म चाहिँ अब पिठो मुस्छु यत्रो बोलमा साथसाथै हाम्रो अर्ग्यानिक दुधको चिया पनि खाँदैछ चाय यसरी यो चाहिँ हाम्रो 3 केजी पिठोको 3 केजी सुजी आटाको खाना देख्छु छुर्पीको अचार यो चाहिँ हाम्रै घरकै मान्छे मात्रै नभएर माथि आन्टीहरूलाई माइली फुपू जेठी फुपू हाम्रो आन्टी चाहिँ सबैलाई बोलाइरहेछ हामीले दसैँको चाहिँ मोमो खानु भेज घरमा यस्तै हुन्छ मासु हुँदैन हो मोमै त हो हाम्रो त है यस्तै छ पनिर मोमो यो पनिर हालेर खाने 1 किलो पनिरको चाहिँ मोमो पनिर मोमो यहाँ चाहिँ प्याज पनि रेडी भइसकेको छ यो डल्लेको चाहिँ अचार बनाउनु छ डल्ले र यसको मक्तो पनि रेडी हो गया टिकट ढिलोको थियो क्या हाम्रो टाढोको पाहुनाहरू आइपुग्यो होइन ट्रेन अघि मैले भन्दै थिएँ नि तपाईँहरूलाई ट्रेनको टिकट पाइनँ क्यो भनेर होइन हेर्नु भर्खर आइपुग्यो ढिलोको पाइस हौ कति बजीको थियो ट्रेनको टिकट त साह्रो ढिलो आइपुग्यो त हेर्नु नि अब टाढो आइपुग्यो तत्कालमा ट्रेनको टिकट काटेर आयो क्यो अहिले त तपाईँ त फ्लाइटको टिकट काट्नु पनि सक्ने आइसकेछ त त्यहाँदेखि फ्लाइटको टिकट काटेर उठ्दा हुन्थ्यो त खै तपाईँको छोरी चाहिँ बाजेले यहाँ केरा राखिदिएर आयो कौन है वो कौन है कहाँ से आया है चारों दिशाओं में ठीक है मिलेगा नहीं ये मुँह की कौन है कहाँ से ट्रेन में आइपुग्यो पाहुनाहरू सो गाइस सबैले आफ्नो आफ्नो पार्ट गरिसक्यो अब मेरो चाहिँ पिठो पनि मुस्दै अब यो के भन्छ किमा मुस्दैछु हेर्नु सिके हुन्छ पनिरको मोमो खान्छ है हामी पनि कमीको छैनौँ है दसैँमा चाहिँ पनिरको मोमो खान्छौँ यम्मी भइरहेछ वाउ जुसी है जुसी मोमो हेर्नुहोस् यस्तो अन्त हेमु दिदीलाई चाहिँ कन्टेन्ट चाहियो अरे इभिनिङको लागि के चाहियो भन्दैछ हेमु दिदीले चाहिँ छैन नि त अन्त यहाँ देखेर स्कुलमा चाहिँ हेमु दिदीले त्यति चाहिँ गरेको भए अहिले कहाँ पुग्थ्यो होला होइन गुड मर्निङ गुड इभिनिङ गुड नाइट अहिले हेर्नु आम्मा स्कुलमा एटेन्डेन्स स्कुलमा एटेन्डेन्स भन्दा बेसी फेसबुकमा एटेन्डेन्स दिन्छ यो त सजिलो छ नि दिमागमा बोकेर पढ्नु पर्दैन पढ्नु त साह्रो लाग्छ हेमु दिदीलाई म्याथ फोबिया छ हौ म्याथको त किताबै नहेर्नु फेसबुक एटेन्डेन्स खतरा दिन्छ अब चाहिँ सुरु भयो म र मिथिल्दा बनाउँदैछु मम इज डुइङ द ल्याब एन्ड हेम दिदीले चाहिँ बेल्दैछ यसरी बेल्नु हुँदैछ होइन अब म बनाउँछु मिथिल्दाले बनाइ पनि सक्यो यो मिथिल्दाको प्याटर्न हो
कसले सिकाएको रे ललिता दिदीले सिकाएको रे हामीलाई चाहिँ यहाँ नहुने दिदीबहिनीहरूले चाहिँ गद्दार गर्यो भन्दैछ तर हामीले अब यो भिडियोमा देख्दाखेरि चाहिँ साँच्ची भन्नु भने हामीले गद्दारै गरेको ल बेसी हुँदा हामीलाई बनाउनु अल्छी लाग्छ ल कम्ती नै मिठो बनाइ खाने ल है एक्सेप्ट गरिहाल्न है बेसी हामी थाक्छौँ बेसीको बनाउनु ल म चाहिँ एक्सेप्ट गरेको हामीले एक्सेप्ट गरेको ल हेमी दिदीले पनि एक्सेप्ट गरेको ल बेसीको बनाउँदा बनाउँदा थाक्छ हामी कम्ती हुँदै खाउँ भनेर चाहिँ त्यही सल्लाह भएको ल बिहाइन्ड द सिन त भन्दै थियो ल डङ्कीको चोटमा भनिहाल्नु एक्सेप्ट गरिहाल्नु त्यस्तो भएको ल हामीलाई चाहिँ ल सो सरी ल दिदीबहिनीहरू सो सरी हामी कम्ती परिवार सुखी परिवार हौँ भनेको नि कोही कोही बेला त हामी पनि है कति बेसी बेसी मान्छेको कति बनाउनु 5 केजी कोही कोही बेला हामी 2 केजीको पनि खुवाउन आरामले पाकेर चाहिँ यसरी खाने बानी चाहिँ चाख्ने बानी फर्स्ट सेट चाहिँ हामी यसरी चाखिहाल्छ छुर्पीको अचार पनिरको मोमो कस्तो भएछ हाम्रो जति मोमो संसार वर्ल्डमा चाहिँ सबसे बेस्ट है हाम्रो मोमो चाहिँ साँच्ची भनेको मलाई त्यही भएर आजकल बाहिरको मोमो खानु मन पर्दैन मिठै लाग्दैन यसरी चाखेरै सक्छ तर हामीले 1-2 सेट त पाहुनाहरू आयो मोमो खानको लागि ट्रेनमा आएको मैले यहाँ ट्रेनमा आएँ कि फ्लाइटमा आएको डाइरेक्ट टिकट काटेर टाढोबाट पाहुना आयो दसैँ खानु अन्त यता 2 जना आन्टीहरू फ्लाइटमा आएछ जेठिङ यहाँ चाहिँ आउनु नसकेको अरे फ्लाइटमा पाहुना हाम्रो 2 जना आन्टीहरू हाम्रो पाहुनाहरूलाई मोमो राखिदिइसकेको छ हाम्रो चाहिँ यस्तो चाहिँ रक्सी चाहिँ यस्तो चाहिँ जेठिङ आउनु मानेन तङबा चाहिँ यही हो तङबा चाहिँ दसैँको टाढोबाट एकजना पाहुना आउनु भएको छ उहाँ चाहिँ झन् टाढोको है 2 दिन चाहिँ लाग्छ आइपुग्नु 2 दिन चाहिँ लाग्छ धेरै टाढोको केमा आउनु भयो ट्रेनमा कि फ्लाइटमा कि बसमा झन् टाढोको उहाँ चाहिँ झन् पुरै टाढोको पाहुना दसैँ खान आएको है हाम्रो तङबा यस्तै छ तङबा कस्तो लाग्यो यहाँ पनिर मोमो के अब फ्लाइटमै जाने रे टिकट अघि रिटर्निङको काटिरहेको रहेछ गएको रे 1 मिनेटमा पुग्छ फ्लाइटमा त है गएको अब पाहुनाहरू अब हामी रह्यो घरको यति छ क्यामेरा बिग्रेर मधुरो देख्यो अचार चाहिँ कस्तो बेसी हालेँ चाहिँ मैले अब चाहिँ हामी खाएको पाके हाम्रो यो भाडा चाहिँ हेर्नुहोस् गाइसहरू यो चाहिँ हाम्रो चाहिँ खानदानी भाडा है पहिला उहिलेदेखिको यो जेनेरेसन टु जेनेरेसन उयो हुँदै आएको चाहिँ हाम्रो खानदानमा चाहिँ के छ प्रपर्टी भन्दा चाहिँ यही भाडा हो यो भाडामा हालेको छौँ त्यसरी अब खानु बसेको हामी हाम्रो मोमो जुसी मोमो देखाउँछु म तपाईँहरूलाई अचार यसरी हाल्यो होइन एन्ड आमा पिज्जा खाएर अगायो राति भएर के भएर मधुरो देख्दैछ तर एनिवेज क्या मिठो भइरहेछ नि दिदी कस्तो भयो एकदम मिठो वाउ छुर्पीको अचार पुरा मनपर्छ मलाई मलाई छुर्पीको अचार मोमो खाँदाखेरि एकदमै त्यो उयो लाग्छ कारण पहिलानिर मोमो भनेपछि खालि छुर्पीकै अचार खाँदै नि हो है त्यति मिठो लाग्छ हो बरु किवी भन्दा चाहिँ मलाई चाहिँ उयो मनपर्छ के भन्ने धनियाँहरू पिसेको हुन्छ नि त्यस्तो मिठो लाग्छ मलाई धनियाँ र छुर्पीको कम्बिनेसन पनि पुरा मनपर्छ धनियाँ र छुर्पीको अचार है स्वादिष्ट हुन्छ त्यो चाहिँ निकै भइसक्यो खाएर दामी बासा
दसैँ लागेर होला कोही भात खानु मान्दैन हाम्रो 1 कुकर भात 1 कुकर दाल 1 कराई सब्जी त्यसै लडिरहेछ कसले खाएको छैन न यो दसैँमा कुकुरै आउँछ भात खानुको लागि न के नै आउँछ न चरा भात बिग्रेर यस्तो खराब भइरहेछ मोमो चाहिँ खाँदैछु तर मोमो त छोडिँदैन पो फेरि हामीले नै यत्रो 1 भाडा खाइसक्यो मुख चाहिँ नआएको जस्तो भयो हो ल मुख चाहिँ नआएको जस्तो भयो भुँडी चाहिँ अगाएर यसरी बसिरहेछ भिजाएर तन्काएर बसिरहेछ खतरनाक खाएँ मैले खतरनाक अब मान्छेले मलाई मरेको देख्छ होला बिहोस अब कोक खान आँटेको छ यत्रो भाडा सक्नु भनेको त खतरा कुरा अचार पनि सक्यो हाम्रो त चिल्लै दसैँ त लो दसैँ आयो राति भएर होला क्वालिटी खराब देख्दैछ तर केही छैन हामीले अगाडि टन्टना भयो भुँडी भिजायो आजको ब्लग चाहिँ यतिमै इन्ड गर्छ आजको आजै इन्ड गर्छ म भोलि यो ब्लग चाहिँ आज गरेको भोलि हाल्छु बिहान हाल्छ 8 बजी अब यो कोक खाएर चाहिँ धुवा गर्नुपर्छ नि बाई बाई भन्नु नि बाई बाई गुड नाइट भनिदिनु नि मेरोमा एटेन्डेन्स फ्लाइटको लगाएको छैन लाउनुपर्छ अब यस्तो बेसी होमवर्क देख्छ फेसबुकले कि 30 वटा पब्लिक पोस्ट अरे 2टा रिल अरे 50 जना फलोवर्स अरे हैन 7 वटा चाहिँ स्टोरी अरे हैन त्यो पनि हैन अन्त कुन कतिवटा चाहिँ कमेन्टको रिप्लाई दिनुपर्ने त्यो पनि थ्यांक यू लेख्नै पर्ने नभए कम्प्लिट हुँदैन अब म कहिले कम्प्लिट गर्ने गुड आफ्टरनुन सम्म त पुग्नु भएन आजसँग कतिवटा गरिसके हैन अब गुड नाइट हाल्नु छ गुड नाइट अब गुड नाइट छ गुड नाइट तिमीको के हाल्नु छ के भन्नु छ ऑडियन्सहरुलाई ह्यापी दसैँ बियोस भइरहेछ हैन नि उमामा अचार चाहिँ सब्जी जस्तै खान्छ आमालाई के भन्नु छ दसैँको शुभ उपलक्ष्यमा के भन्नु छ शुभकामना छ अरे यता दसैँमा त फेरि मलाई चाहिँ मार्गी लागिरहेछ यस्तो हौरे भइरहेछ कि तर केही छैन इन्जोय गरिरहेको छु हो गाइस आज गाइस भन्नु आइहाल्छ भन्दिनँ भन्दा पनि आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ बाई बाई